मूल समारोह सभापति मूल समारोह में उपस्थित संस्कृति पर्यटन तथा नागरिक उड्डयन मंत्रालय का सचिव जीव मंच में आसीन प्रमुख जिला अधिकारी गोविंद प्रसाद रिजाल जीव प्राध्यापक सुदर्शन राज तिवारी जीव मंच में आसीन सहायक रति नेपाली सेना का कृष्ण प्रसाद सापकोटा जीव मंच में आसीन डीआईजी सशस्त्र प्रहरी बल का वंशीराज दाहाल जीव प्रहरी वरिष्ठ उपरीक्षक महानगरीय ट्राफिक प्रहरी महाशाखा का उमेश राज जोशी जीव नेपाल प्रहरी प्रधान कार्यालय का प्रतिनिधि जीवर पशुपति क्षेत्र विकास कोष का सदस्य सचिव लगायत संपूर्ण सदस्य साथीहरु पूर्व प्रदेश प्रमुख श्रीमती अनुराधा कोइराला जीव मारवाड़ी समुदाय का प्रतिनिधि जीवर धार्मिक सामाजिक संघ संस्था का प्रतिनिधिहरु साधु संत महंत जीवर पत्रकार मित्रहरु उपस्थित महानुभावहरु सर्वप्रथम यो मूल समारोह को बैठक में उपस्थित हुनुभएका संपूर्ण आदरणीय व्यक्तित्व रूपमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु अब करीब हामी सात दिन पछाडी शिवरात्रि पर्व मनाउन गइराखेका छौँ यस सन्दर्भमा अहिले भर्खरै विभिन्न समितिमा आबद्ध रहनुभएका समिति मध्येका एकजना सदस्यले सुनाइसक्नु भएको छ तपाईहरुले दसवटा उपसमिति बनाउनु भएको छ मूल समारोह समिति करिब 251 जनाको गठन पनि भइसकेको छ अब हामी मात्र सात दिन पछाडी छौँ सात दिन पछि शिवरात्रि भव्य र सभ्य रूपमा हामी मनाउन गइराखेका छौँ पटक पटक यो कोषको अध्यक्षको हैसियतले हामीले विभिन्न खालका तयारीहरू गर्दै आएका छौँ जस्तै यहाँ जति पनि पशुपति क्षेत्र विकास कोष भित्र भएका खाल्टाखुल्टीहरू जहाँ फोहोर छ ती सबै सफा गर्ने खाल्टाखुल्टीलाई पुर्दै जाने र अहिलेसम्म जति पनि शिवरात्रि मनाउने गरिन्थ्यो विगतदेखि करिब हजारौँ वर्ष अगाडिदेखि हामीले पशुपति चार धाममध्ये एक धाम भएको पशुपति क्षेत्रमा शिवरात्रि जसरी हामीले मनाउँदै आएका थियौँ त्योभन्दा भव्य र सभ्य मनाउने गरी यसपालिको तयारी भइराखेको छ म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु उपसमितिका साथीहरूलाई कुनै पनि कसर बाँकी नराख्नुहोस् कुनै पनि ठाउँमा ढुङ्गा फोहोर माटो अथवा चाहिने धर्मावलम्बीहरू आउँदाखेरि पानीको व्यवस्था होस् टोइलेटको सरसफाइ होस् यी सबै कुरा पुरा होस् र जहाँ जहाँबाट भक्तजनहरू पूजा आराधनाको लागि आउनुहुन्छ उहाँहरूको लागि कम्तीमा चाहिँ लाइटिङको व्यवस्था होस् हरेक ठाउँमा चाहिँ लाइटिङको व्यवस्था होस् जस्तो दिउँसो हुन्छ उस्तो राति पशुपति झल्किने गरी त्यो काम पनि अगाडि होस् भनेर मैले साथीहरूलाई भन्दै आएको छु र केही समय अगाडिदेखि नै मैले वालमा कम्तीमा चित्रकला कृति बनाउनुहोस् भनेर मैले धेरै पटक साथीहरूलाई भन्दै आएको थिएँ यहीँ मञ्चमा हुनुहुन्छ डाक्टर मिलन थापा कोषका सदस्य सचिव लगायत साथीहरूलाई भनेको थिएँ जे होस् आज यो चित्रकला कृति बन्दै गएको छ त्यसले गर्दाखेरि एउटा सौन्दर्य झल्केको अवस्था छ आज हामी जुन भवनमा हामीले यो कार्यक्रम गरिराखेका छौँ यो पनि कुनै दाताले करोडौँ रुपियाँ लगानी गरेर बनाएको हो जस्तो मलाई लाग्छ बाहिर मैले यसो हेर्दाखेरि सुमार्गी भवन भनेर यहाँ लेखिएको मैले देखेँ यसरी विभिन्न दाताहरूले पशुपतिमा आएर पुण्यको काम गरिराखेको अवस्था छ तर दुःखको साथ भन्नुपर्दा आज हाम्रा सन्त महाराजहरू यहाँ आउनुभएको छ आज हामीसित बस्नको लागि भारतीय सरकारका प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीले 25 करोड भारू पैसा दिएर धर्मशाला निर्माण गर्न दिएको त्यो भवन आज कौडीको भावमा विगतको चाहिँ प्रतिनिधिहरूले त्यसलाई बेच्ने कामहरू गरेका छन् त्यो कतै पनि सही हुनेवाला छैन र हिजो मात्रै हामीले अल्पकालीन आदेश लिएर आउनुभएको त्यो बतास अर्गनाइजेसनले त्यो अल्पकालीन आदेश पनि खारिज भइसकेको अवस्था छ त्यसो भएको हुनाले पशुपतिले सबैको रक्षा गर्नेछन् जसले पशुपतिप्रति गिद्धे दृष्टि लगाउँछ
त्यसको कहिले पनि कल्याण हुनेवाला छैन त्यो हुँदा पनि हुँदैन भन्न म राख्न चाहन्छु कम्तीमा आज हामीसित त्यो धर्मशाला भएको भए करिब 400 भन्दा बढी हाम्रा चाहिँ महान आदरणीय बाबाहरूलाई त्यहाँ राख्न सकिन्थ्यो वृद्धहरूलाई त्यहाँ राख्न सकिन्थ्यो तर त्यो भएन तर मलाई लाग्छ छिटै नेपाल सरकारको त्यो सम्पत्ति भारत सरकारले गरेको जो सहयोग धर्मशालाको लागि त्यो अवश्य पनि हामी छिटै भन्दा छिटो फिर्ता ल्याउने छौ भन्ने म तपाईहरुलाई राख्न चाहन्छु र अन्तमा मात्र के भन्न चाहन्छु भन्दा जुन यो मूल समारोह समिति गठन भएको छ यो मूल समारोह समितिले अरात्र खटेर फेरि यस्तो होइन कि अब म यो समितिमा छु मैले चार जना घुसाइहालौ त्यस्तो गर्ने होइन सबैलाई लाइन कसैलाई काखा कसैलाई पाखा गर्नु हुँदैन यहाँ देश विदेशबाट आउने भक्तजनहरुको लागि व्यवस्थित लाइनको व्यवस्थापन गर्ने हाम्रा सुरक्षाकर्मी साथीहरु हुनुहुन्छ यहाँ म देखिराखेको छु प्रहरी जनपद प्रहरी साथीहरु हुनुहुन्छ ट्राफिकका साथीहरु हुनुहुन्छ सेनाहरु हुनुहुन्छ विभिन्न सुरक्षा निकायका साथीहरुले पनि यहाँमा सक्दो सहयोग गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु यो पशुपति क्षेत्र विकास कोषको अध्यक्षको हैसियतले म विनम्रतापूर्वक यो पशुपति शिवरात्रि मेलालाई सम्पन्न गर्नको लागि भव्य र सभ्य यसलाई सम्पन्न गराउनको लागि यहाँहरूको पनि ठूलो योगदान हुनेछ भन्ने मैले आशा गरेको छु र तपाईहरूले एक दिनको कुरा हो धेरै लामो पनि छैन यहाँ उपसमितिका साथीहरू जति सक्नुहुन्छ खट्नुस् जति सक्नुहुन्छ खट्नुस् यसलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि तपाईहरूको हातमा छ कोषका सदस्य साथीहरू यसको मूल यसको उपसमितिको संयोजक हुनुहुन्छ सुरक्षाकर्मी साथीहरू हुनुहुन्छ सबै हामी लागेर यसलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि यहाँहरू लाग्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र फेरि एकपटक म यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु र कतै पनि भक्तजन आएको बेलामा पानीको समस्या नहोस् कतिपय चाहिँ भोक भोकै दुई दिनदेखि तिन दिनदेखि भोक भोकै बसेर बिहान राति नै लाइनमा वृद्धहरू उभिएको अवस्था हुन्छ कहिनिर फेन्ट भएको अवस्था हुनसक्छ त्यसको लागि पनि एम्बुलेन्सको व्यवस्था गर्ने खानपानको व्यवस्था गर्ने यी सबैलाई चुस्त दुरुस्त राख्नको लागि उपसमितिले अरात्र खटेर तपाईँहरू लाग्नुहोस् भन्ने कुरा म राख्न चाहन्छु र फेरि एकपटक यो मूल समारोह समितिको कार्यक्रममा आएर सम्पूर्ण आदरणीय व्यक्तित्वहरूले आफ्नो अमूल्य समय दिनुभएकोमा म यहाँहरूलाई कोषको अध्यक्षको हैसियतले हार्दिक हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिँदै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दछु धन्यवाद नमस्कार